सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 852 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बुधबार पछिल्लो 24 घण्टामा 852 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 6383 जनाको नमुना परीक्षण गर्दा 852 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 328 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 5462 जना कोरोना भाइरस सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,79,767 जना कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा भएसँगै आकांक्षीहरूको उम्मेदवारी घोषणा गर्न थालिएका छन्। प्रदेश सभा अन्तर्गत पर्सा क्षेत्र नम्बर 1 खमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वीरगञ्ज महानगर अध्यक्ष ओम प्रकाश सराफले उम्मेदवारी घोषणा गरेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत विरुद्ध सराफले उम्मेदवारी घोषणा गरेका हुन्। यता जनता समाजवादी पार्टी जसपाका मध्य प्रदेश अध्यक्ष रामबाबु यादवले आगामी निर्वाचनमा मुख्यमन्त्री राउतले उम्मेदवारी दिने निश्चित रहेको, तर प्रतिनिधि सभा वा प्रदेश सभा मध्ये केमा उम्मेदवार बन्ने टुङ्गो लाग्न बाँकी रहेको बताउनुभयो। आसन्न निर्वाचनमा मुख्यमन्त्री राउत प्रतिनिधि सभातर्फ उम्मेदवार बन्ने हो कि प्रदेशमै दोहोरिने भन्ने प्रश्न छैन। यद्यपि प्रतिनिधि सभा वा प्रदेश सभा जता भए पनि राउत सत्तारूढ गठबन्धनबाट उम्मेदवार बन्ने निश्चित भएकोले कांग्रेस माओवादी लगायतका दलबाट सो निर्वाचन क्षेत्रमा उम्मेदवारको आकांक्षी देखाएका छैन। 2074 को निर्वाचनमा मुख्यमन्त्री राउत सो क्षेत्रबाट तत्कालीन संघीय समाजवादी फोरमबाट निर्वाचित भएका हुन्। विशेष अदालतले जनकपुर उपमहानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत तथा उपसचिव अर्जुन प्रसाद सुवेदी सहित 4 जनाले भ्रष्टाचार गरेको ठहर गरेको छ। आइतबार विशेषका अध्यक्ष श्रीकान्त पौडेल र यमुना भट्टराईको इजलासले भ्रष्टाचार आरोपमा 6 जना मध्ये 2 जनालाई सफाई र 4 जनामाथि अभियोग दाबी ठहर हुने फैसला गरेको हो। विशेषका प्रवक्ता दीपेन्द्र नाथ योगीका अनुसार मदन घिम्रे र दिनेश चौधरीले सफाई पाएका छन्। प्रमुख प्रशासकीय अधिकृत सुवेदी, शाखा अधिकृत ललन कुमार कर्ण र नायब सुब्बा अब्दुल जब्बारलाई दोषी ठहर गरिएको छ। उनीहरूलाई जनही 11,53,411 रुपियाँ बिगो माग दाबी गर्दै अख्तियारले 14 साउन 2076 मा सरकारी रकम हिना नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको थियो। विशेषले सत्या इन्टरप्राइजेसका सञ्चालक मनिष मिश्रलाई पनि सजाय सुनाएको छ। विशेषका अनुसार उपसचिव सुवेदीलाई 6 महिना कैद र 3,78,470 रुपियाँ जरिवाना र सो बराबरको बिगो असुल उपर गर्ने आदेश भएको छ। यसैगरी शाखा अधिकृत कर्णलाई 5 महिना कैद तथा जरिवाना र बिगो 3,78,000 रुपैयाँ नै भएको छ। नासु जब्बारलाई पनि सोही रकम बराबरको बिगो र जरिवानाका साथ 4 महिना कैद सजाय सुनाइएको विशेष अदालतले जनाएको छ। सरकारी कर्मचारीलाई प्रभावमा पारेको भन्दै महोत्तरीको पिपरा स्थित सत्या इन्टरप्राइजेसका सञ्चालक मिश्रलाई भने 1 वर्ष कैद तोकिएको छ। उनलाई भ्रष्टाचार निवारण ऐनको दफा 8(4) बमोजिमको कसुर गरेको ठहर गरेको छ। उद्घाटन भएको 12 वर्ष बितिसक्दा पनि रौथटमा बागमती नदीमा पक्की पुल बन्न सकेको छैन। रौथटको बडहरबा स्थित बागमती नदीमा पुलको निर्माण कार्य हुन नसक्दा स्थानीयवासी मारमा परेका छन्। दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 5 बडहरबा स्थित बागमती नदीमा 12 वर्षसम्म पनि पुल निर्माण हुन नसक्दा नदी वार पर गर्न स्थानीयहरू मारमा परेका छन्। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले बागमती नदीमा स्थानीयहरूको वारपार गर्न सहज हुने भन्दै पुल शिलान्यास गरेका थिए, तर शिलान्यास गरेको 12 वर्ष भइसक्दा पनि पुल निर्माण हुन सकेको छैन। पुल समयमा नै निर्माण सम्पन्न नहुँदा बागमती पारी बसोबास गर्ने करिब 400 भन्दा बढी घरधुरी स्थानीय जोखिम मोलेर काठको ढुङ्गामा यात्रा गर्न बाध्य छन्। यता हुलाकी राजमार्ग निर्देशनालयका प्रमुख दरोगा प्रसाद शाहले ठेकेदार कम्पनीका समय अवधि 1.5 वर्ष रहेको बताउनुभयो। 1.5 वर्षको अवधिमा बागमती नदीको पुल अन्य किसिमका बाधा नभए निर्माण सम्पन्न हुने उहाँको भनाइ छ। 2067 साल जेठमा बागमती नदीमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालद्वारा पक्की पुलको शिलान्यास भएको थियो। पुलको ठेक्का लुम्बिनी बिल्डर्स प्राली सिद्धार्थनगरले 35 करोड
89,09,433 रुपियाँ पाएको छ। ठेक्का लुम्बिनीले पाए पनि निर्माणको काम पप्पू कन्स्ट्रक्सनले थालेको थियो। ठेक्का रद्द गरेपछि पुनः आह्वान गरेको ठेक्का महालक्ष्मी विकास वाइपी जेभी जनकपुरले 2079 वैशाख 11 गते सम्झौता गरी 2081 कार्तिक 10 गते निर्माण सम्पन्न गर्ने गरी 57 करोड 40,77,501 रुपियाँमा सम्झौता गरेको छ। नयाँ ठेक्का लगाए पनि काम भने सुरु हुन सकेको छैन। महोत्तरीमा पसलको भवन फोडेर लाखौंको सामान चोरी गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दिवास नगरपालिका 14 का 21 वर्षीय नवीन जर्घा मगर र 24 वर्षीय सनी महतो रहेका छन्। बर्दिवास 14 स्थित दिनेश कृषि इन्जिनियरिङ वर्कसपबाट आइतबार राति उनीहरूले सामान चोरी गरेको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। इलाका प्रहरी कार्यालय प्रमुख तथा प्रहरी नायब उपरीक्षक रवि रावलका अनुसार दुवैजनाले वर्कसपबाट जेसीबी को हाइड्रोलिक पंप 5 थान 8 एम को प्लेट 180 किलो बिल्डिङ रड 5 कार्टुन टेबुल पंखा लगायतका 7,65,000 मूल्य बराबरको सामान चोरी भएको थियो। चोरिएका सामानसहित उनीहरूलाई पक्राउ गरिएको रावलले जानकारी दिनुभयो। जिल्लाका बर्दिवास र गौशाला बजारमा पसल चोरी हुने क्रम बक्लिएको जनाइएको छ। यसअघि साउन 4थो सातामा मोटरसाइकल चोर्ने गिरोहलाई पनि प्रहरीले पक्राउ गरी अनुसन्धान जारी राखेको छ। सो गिरोहबाट प्रहरीले हालसम्म 4 चोरीका मोटरसाइकल बरामद गरिसकेको छ। रौतहटमा भवन बनेको 3 वर्ष भइसक्दा समेत प्रसूति गृह सञ्चालनमा आउन सकेको छैन। जिल्लाकै गुजरा नगरपालिका 2 को कटानी बजारमा नेपाल सरकार गुजरा नगरपालिका र नेपाल ग्रामीण पुनर्निर्माण संस्थाको लगानीमा बनेको भवनमा प्रस्तुति सेवा सुरु नभएको कारण स्थानीयवासी सेवा लिन अन्यत्र जानुपर्ने बाध्यता रहेको छ। 3 वर्षअघि भवन निर्माणको काम सकिएको भए पनि गुजरा नगरपालिकाले प्रसूति सेवा सञ्चालनका लागि अनुमति भएका कारण स्थानीयलाई प्रसूति गराउन चन्द्रनिगाहपुर र वीरगञ्ज लगायतका ठाउँमा जानुपर्ने बाध्यता छ। राति सुत्केरी व्यथा लाग्दा समस्या पर्ने उनीहरू बताउँछन्। रङ्गपुर स्वास्थ्य चौकी माथतमा रहेको प्रसूति गृह भवन करिब 41 लाख लागतमा बनेको हो। 41 लाखमा 3 कोठे भवन मात्र बनेको र त्यसमै आर्थिक अनियमितता भएको स्थानीयको आरोप छ। सो भवनमा प्रसूति गृह सञ्चालनमा नआएका कारण स्वास्थ्य चौकीको सामान्य काम रङ्गपुर स्वास्थ्य चौकीबाटै हुने गरेको प्रमुख भूपेन्द्र चौधरीले जानकारी दिनुभयो। गुजरा नगरपालिकाले प्रसूति सेवा सञ्चालनका लागि तत्काल पहल गर्नुपर्ने स्थानीयवासीको माग छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नेतृत्व गरिरहेको कांग्रेसले लोकतान्त्रिक चरित्र गुमाएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बुधबार आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले इतिहासमा पनि पटक पटक देश विरोधी काम गर्दै आएको कांग्रेसले पछिल्लो समय लोकतान्त्रिक आचरण र व्यवहार समेत गुमाएको आरोप लगाउनुभयो। उहाँले कांग्रेस आफ्नो नीति आचरण सिद्धान्त व्यवहार सबै भुलेर माओवादी अध्यक्ष पुष्पकमल दाहालको कार्यकर्ता बनेको टिप्पणी गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले माओवादी केन्द्रलाई महान जनयुद्ध भनेर 17,000 नेपालीलाई मारेको हिजो अपाङ्ग भएका अङ्गभङ्ग भएकाहरू कहाँ छन् भन्दै प्रश्न गर्नुभयो। उहाँले माओवादी सबैलाई बेवास्ता गरेर चुनावको बेला झुट बोल्ने सिपालु रहेको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनलाई देशद्रोहीको संज्ञा दिँदै एमाले विरुद्ध अनेक थरीका तत्त्व जोडिएको आरोप लगाउनुभयो। हिजो निर्णय गरे संसदमा छलफल हुनै बाँकी छ। के छलफल हुन्छ अब? पाखुरेहरूले पाखुराको भाषा बोलिसके हिजै जस्ता तस्तै फिर्ता पठाइदिने, हाम्रो बहुमतको ताकत देखाइदिने। को राष्ट्रपति संसदलाई विचार गर्न भन्ने? यस्ता घमण्डीहरूले तर्क छैन, तार्किकता होइन, बल पाखुरा मसलका कुरा गर्नेहरू यस्ताले देश चलाउँछन्। देशको दुर्भाग्य हो यो। यस्तो सरकार छ देशमा, दुर्भाग्य हो। यो संसदीय अभ्यासै होइन। संसदमा होला नि कांग्रेस होला, माओवादी केन्द्र भन्ने होला, माधव नेपालको पार्टी होला, अर्काको पार्टी होला, गठबन्धनहरूका पार्टी होला नि संसदमा, त्यहाँ बहस गरे हुन्छ नि। अनि बाहिर यसै फिर्ता गर्ने निर्णय त भइसक्यो त उनीहरूको। कस्तो संसदीय अभ्यास हो त्यो? विचार विमर्श नगर्ने, सोझै पठाइदिने जस्ता तस्तै कुरा। राम्रा नराम्राको मतलब छैन। त्यो त देखिया छ त। सक्दैन कांग्रेस लुलो छ। नामै छैन नि,
को थियो कहाँ थियो भनिरहनु परेन, सबैलाई थाहा छ मैले किन भन्ने। गठबन्धनका सबै पार्टीका सबै नेताहरूको जहान परिवार, जहान भने त बुझ्नुहुन्छ होला नि साथीहरूले, जहान परिवार नेपाली भाषा, जहान परिवार, यी सबै नेताहरूको त्यति छ। एमाले कृत सङ्कल्पै छ। अब त काङ्ग्रेस नभनौँ, अब माओवादी पार्टी भनेको प्रचण्डयान कम्पनी हो, त्यसले कुनै पार्टीकै रूप लिएको छैन, प्रचण्डयान कम्पनी हो। र कङ्ग्रेस प्रचण्डयान कम्पनीको पछि पछि त्यही नीतिमा लुरुलुरु हिँडेको छ, त्यही व्यवहार आचरण। देशलाई हामीले तोड्नै पर्दछ, देशलाई शान्तितर्फ, न्यायतर्फ, कानुनको राजतर्फ फर्काउनै पर्दछ। हाम्रो कमिटमेन्ट हो। हामी गभर्मेन्टमा गएर हामीले यस्तो भेदभाव, पक्षपात, यस्तो लुटमार गर्दैनौँ। जागिर भनेको कर्मचारीको उनीहरूको योग्यताले खाएको कुरा हो, राज्यले उनीहरूलाई तनखा भत्ता दिएको हो, एउटा दल विशेष वा दलहरू विशेष गठबन्धनले दिएको होइन। उहाँले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धनमा रहेका पार्टीहरूलाई पराजित गरेर एमालेको सरकार गठन गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रले पार्टी पदाधिकारीको टुङ्गो बिहिबार लगाउने भएको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको थाई कमिटीको बैठकमा पदाधिकारीको बारेमा छलफल भएको र बिहिबार बैठक बस्ने पदाधिकारीको टुङ्गो लगाउने भएको हो। बैठकपछि सञ्चारकर्मीसँग बोल्दै पार्टीका प्रवक्ता कृष्णबहादुर महराले बुधबारको बैठकमा संगठन सम्बन्धी एजेन्डामा केन्द्रित भएको बताउनुभयो। उहाँले केन्द्रीय कमिटीपछि थाई कमिटीले टुङ्गो लगाउनु पर्ने कुरा र केन्द्रीय कमिटीमा थप्नुपर्ने सदस्य, पोलिट ब्युरोमा थप्नुपर्ने सदस्य र पदाधिकारीका बारेमा छलफल सुरु भएको बताउनुभयो। प्रवक्ता महराले बुधबारको बैठकबाट करिब टुङ्गोमा पुगेको र बिहिबारका थाई कमिटीको बैठकले पार्टीमा सबै पदाधिकारीको टुङ्गो लगाउने बताउनुभयो। हामी एउटा एजेन्डामा केन्द्रित भयो, सङ्गठन सम्बन्धी एजेन्डामा केन्द्रित भयो। सङ्गठनमा खास गरेर केन्द्रीय कमिटी पछि हामीले टुङ्गाउनु पर्ने केही विषयहरू थिए। खास गरेर केन्द्रीय कमिटीमा थप्नुपर्ने केही साथीहरू र पोलिट ब्युरोमा थप्नुपर्ने केही साथीहरू र थाई कमिटीमा थप्नुपर्ने साथीहरू र पदाधिकारी टुङ्गाउने विषय तपाईँहरूको जिज्ञासाको विषय होला। यी सबै विषयमा हाम्रो विस्तृत छलफल भयो र करिब हामी टुङ्गोमा पुगेका छौँ र भोलि बिहान 8 बजे अन्तिम टुङ्गो लाग्छ, 1 घन्टा बस्छ। आज केही टुङ्गोमा पुग्नु? आज हामी छलफल सबै विषयमा गऱ्यौँ। यी तिनै उसको अन्तिम टुङ्गो लाग्छ कि? अन्तिम टुङ्गो लाग्छ। पदाधिकारी पनि टुङ्गिन्छ? पदाधिकारी। प्रवक्ता महराले पार्टीको थाई कमिटीको बैठक बिहिबार 8 बजे बस्ने बताउनुभयो। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि अध्ययन सुरु गरेको छ। समिति गठन भएको करिब 6 महिनापछि पहिलो बैठकले अर्को बैठकमा कार्यविधि टुङ्गो लगाउने गरी त्यसको मस्यौदामाथि छलफल गरेको हो। अर्को बैठकमा सो महाभियोग लगाउने टुङ्गो गरी कार्यतालिकाको मस्यौदा तयार पारी समितिको बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय गरेको छ। समितिको ज्येष्ठ सदस्य तथा सदस्यहरूसँग आवश्यक समन्वय गरी सो महाभियोग टुङ्गो लगाउनेका लागि कार्यतालिका अर्को बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय बैठकले गरेको समितिका सचिव लक्ष्मी प्रसाद गौतमले जानकारी दिनुभयो। नेकपा एमालेका सांसद कृष्णभक्त पोखरेलले 1 महिनाभित्र सो महाभियोगको टुङ्गो लगाउने गरी कार्यविधि र कार्यतालिका तय गर्नुपर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभाको आयु धेरै नभएकोले सो महाभियोग टुङ्गो लगाउने समय धेरै राख्न नहुने तर्क गर्नुभयो। सांसद पोखरेलले सत्तारूढ दलहरूले संविधान, कानुन र नियमावली विपरीत सो महाभियोग प्रस्तावमाथिको छलफल रोकेर राखेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका सांसद मीन विश्वकर्माले 3 महिनाभित्र सक्ने गरी सो महाभियोग प्रस्तावलाई टुङ्गोमा पुर्याउने गरी काम अघि बढाउन उपयुक्त हुने धारणा राख्नुभयो। उहाँले सिङ्गो सदन
ले दिएको सो जिम्मेवारीलाई पूरा गर्न समितिका सबै सदस्यहरू गम्भीर भएर लाग्नुपर्ने धारणा समेत राख्नुभयो। 6-7 दिनभित्रमा आएर माघ फागुन चैतभित्र यो सबै हामीले साङ्गोपाङ्गो गर्नुपर्ने हो। तर आज हामी भदौको 1 गते हामीलाई थाहा छ हाम्रो आयु कति हो भन्ने कुरा, कि असोजको 1 गते हो भन्ने कुरा छ अथवा असोजको 2021 भन्दा हाम्रो आयु छैन भन्ने हामी सबैलाई थाहा छ। यो परिस्थितिमा यहाँले जे प्रस्तावहरू ल्याउनु भएको छ वास्तवमा हामी गम्भीर बनाउँ र यो महाभियोगमा हामी पूर्व दृष्टिकोण, यहाँहरू त अब पक्ष मान्छे हुनुहुन्छ, कतिपय यहाँ हस्ताक्षर गरेकै माननीय सचिव हामी 3 जना बाहेक सबै हस्ताक्षरकर्ता मान्ने यो महाभियोग हुनु, हामी त यसमा ओपन माइन्डसेटका साथ हामीसँग कुनै छैन कि यो महाभियोगका हरेक दफाहरू जो तपाईँहरू लगाउनु भएको छ त्यो प्रत्येकमा ओपन माइन्डका साथ हामीलाई चोलेन्द्र शमशेरले अब यो महाभियोग ठर्नै पर्छ भन्ने दृष्टिकोण पनि हाम्रो छैन। हाम्रो चाहिँ यो ठर्न हुँदैन भन्ने पनि छैन कि हामीले यी सबै प्रमाणहरूको सङ्कलन गरेर हामी चाहिँ यदि दोषी भए दोषी, निर्दोष भए निर्दोष भन्ने हिसाबबाट जाने। अब यहाँ त कस्तो पर्यो भने 2टा जज बन्न आइरहेको छ, एकजना चाहिँ सबै अभियोजन पक्षधारै हुनुहुन्छ, अर्को चाहिँ हामी चाहिँ एउटा परामर्श गर्ने, अन्तर्क्रिया गर्ने र उहाँको राय बुझ्ने काम गर्नुपर्छ जस्तो लाग्छ। मान्छे कामकै कुरा गरेपछि कार्यविधिको कुरा नगरिकन अनि यसो गऱ्यौँ भने हामीले 3 महिनाभित्र भनेको 3 महिनाभित्र हामी दिन सक्छौँ। अब 1 महिनापछि त सायद सबै चुनावतिर नै लाग्छ होला। त्यसो भएको हुनाले समय हाम्रो हुँदाहुँदै पनि हामी आफै चाहिँ आफ्नो समय दिन सक्दैनौँ। त्यसो भएको हुनाले यसलाई संक्षिप्त कार्यविधिभित्रै लगेर कार्यविधि पनि एकदम 5 महिना अलिहाल्यौँ, अब फेरि 5 महिना भन्नेपट्टि नलागेर अब यसलाई छिटो गरेर अगाडि लैजाउँ र अध्ययन गर्नुपर्ने कागज, सङ्कलन गर्नुपर्ने प्रमाण कागजातहरू, बुझ्नुपर्ने व्यक्तिहरूका बिचमा चाहिँ अब पर्न जान्छ होला। कानुनविदहरू पर्नुहुन्छ होला, पूर्व प्रधान न्यायाधीशहरू पर्नुहुन्छ होला, जसले त्यति बेला अभिमत जाहेर गर्नुभयो उहाँहरूको राय बुझ्नुपर्छ होला। आवश्यकता पऱ्यो भने संसदकै मान्य सदस्यहरू जसले हस्ताक्षर गर्नुभयो, जसले गर्नु पनि भएन उहाँहरूको बारेमा नै बुझ्नुपर्छ होला। अघि मान्य कृष्णभक्त पोखरेलजीले राख्नुभयो जस्तै अब यो संसदीय प्रणालीका केही राम्रा पक्ष र केही अप्ठ्यारा पक्षहरू पनि रहेछन्। समितिमा भएका मान्य सदस्यहरूले हस्ताक्षर नगर्ने भन्ने नै बन्थ्यो होला। समिति पहिला हस्ताक्षर गरियो, पछि समिति बन्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब क्वेसन उठ्ने स्थिति बनेको छ। तर मेरो अनुरोध के छ भन्दाखेरि चाहिँ स्थितिलाई तँलाई हेर मलाई हेर बेला हेर भनेर चाहिँ भन्छन् नेपाली उखानमा होइन। स्थितिलाई हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि हामी हस्ताक्षर गरौँ या नगरौँ कुनै न कुनै ढङ्गले लामो समय भएको कारणले, छिटो भएको भए पनि यो हुन्थेन होला, लामो समय भएको कारणले कुनै न कुनै ढङ्गले पक्ष र विपक्षमा बाँडिएकै छौँ। यहाँ के अरे मोही माग्ने ढुङ्ग्रो लुकाउने गरेर हुँदैन, कुनै न कुनै ढङ्गले चाहिँ हामी पक्ष र विपक्षमा बाँडिएकै छौँ। त्यो कहाँ देखिएको छ त भन्दाखेरि चाहिँ पहिलो यो समिति के अरे महाभियोग छलफल चाहिँ उसमा हुने बेलामा, सदनमा छलफल हुने बेलामा त्यो छलफलमा सहभागी भएर पनि हामी पक्ष विपक्षमा बाँडियौँ। दोस्रो चाहिँ विभिन्न मिडियाहरूमा आफ्ना अभिव्यक्ति दिने क्रममा पनि हाम्रा अभिव्यक्तिहरू आएकै छन्, हामीलाई लागेका कुरा हामी बोलेकै छौँ। त्यसले गर्दाखेरि त्यसले पनि पक्ष र विपक्ष देखाउँछ। त्यसैले मेरो अनुरोध चाहिँ के हो भन्दाखेरि यतिखेर अब हिजो हामी जे गऱ्यौँ बैठक नबसियो, समितिको औपचारिक बैठक बसेर कार्यथालनी नगरेको अवस्थामा चाहिँ हामीले जे गऱ्यौँ। तर आज यो बैठक बसिसकेपछि हामी निष्पक्ष भएर छानबिन गर्छौँ भन्ने सङ्कल्प गरेर बैठकको सुरुवात गरौँ। बैठकमा समितिका अन्य सदस्यहरूले पनि महाभियोग प्रस्ताव टुङ्गो लगाउने काममा ढिलाइ गर्न नहुने धारणा राख्नु भएको थियो। समितिमा 11 जना सदस्य रहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आसन्न निर्वाचनमा पनि पार्टीलाई स्थानीयता निर्वाचनकै हैसियतमा सफल बनाउने गरी लाग्न नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको छ। मन्त्री कार्कीले बुधबार मुलुकको ऐतिहासिक राजनीति परिवर्तनको नेतृत्व गरेको काङ्ग्रेसलाई मुलुकको आर्थिक समृद्धिको दिशामा अग्रसर गराउने जिम्मेवारी पाउनु, निर्वाचनको तयारी जुट्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको स्थिरता र तीव्र
आर्थिक विकासका लागि नेपाली कांग्रेस र सत्तारूढ गठबन्धनको विकल्प नभएको पनि पटक पटक दोहोर्याउनुभयो। आगामी निर्वाचनमा पनि 5 दलीय गठबन्धन कायमै रहने उल्लेख गर्दै मन्त्री कार्कीले स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेसले हासिल गरेको सफलता प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि हासिल गर्नुपर्ने बताउनुभयो। 5 वर्षपछि हुने स्थानीय तह निर्वाचनमा पनि नेपाली कांग्रेस नै विजय हुने गरी काम गर्न स्थानीय तहका पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई उहाँले आग्रह गर्नुभयो। उहाँले विकास निर्माण, जनताको सेवा प्रवाह र उनीहरूको गुनासो तत्काल सम्बोधन गर्ने कामलाई प्राथमिकताका साथ अघि बढाउन पनि स्थानीय तहको सरकारले ध्यान केन्द्रित गर्नुपर्ने प्रश्न पार्नुभयो। गर्न सकेनौँ भनेदेखि हामीलाई समस्या आउन सक्दछ। त्यसैले स्रोत व्यवस्थापन गर्दाखेरि मितव्ययतालाई पनि केन्द्रमा राखेर स्रोत व्यवस्थापन गर्ने कुरामा तपाईहरुको ध्यान केन्द्रित हुन जरुरी छ। संविधानको अनुसूची 8 लाई तपाईहरुले एक पटक होइन 4 पटक 5 पटक पढ्नुस् र त्यसलाई अनुसरण गर्नुभयो भनेदेखि तपाईहरुको काम, कर्तव्य, अधिकार संविधानको अनुसूची 8 ले स्पष्ट रूपले तपाईहरुलाई मार्ग निर्देश गर्छ। त्यतातर्फ तपाईहरुको ध्यान जाओस्। सूची बनाउनुस्। ती मध्येमा कुन चाहिँ बाचाहरू, कुन चाहिँ योजनाहरूलाई तपाईहरुले प्राथमिकता दिनुपर्दछ, ती बाचाहरूको तपाईहरुले चाहिँ प्राथमिकता गरेर सबैलाई उपयोगी हुने राम्रो योजना तर्जुमा गर्नका निमित्त पनि म आग्रह गर्छु। म कृष्णप्रसाद भट्टराईको एउटा कुरा स्मरण गर्न चाहन्छु। 48 सालमा सायद अहिले भन्दा पनि बढी स्थानीय निर्वाचनमा नेपाली कांग्रेसले विजय हासिल गरेको थियो र राष्ट्रिय सभागृहमा यस्तै प्रशिक्षण कार्यक्रम भएको थियो। उहाँले भन्नुभएको थियो प्रशिक्षण तपाईहरु लिनुहोस् तर एउटा काम तपाईहरु नगर्नुहोस्। त्यतिबेला खानेपानीको धेरै ठूलो समस्या छ। म अध्यक्ष भए, त्यतिबेला गाउँपालिकाको अध्यक्ष बन्थ्यो। म अध्यक्ष भए मेरो घरको आँगनबाट धारो प्रारम्भ गर्छु भन्नुभयो भनेदेखि जनता तपाईको साथमा हुनु भनेको थियो। कहाँ आवश्यकता छ योजनाको त्यहाँबाट प्रारम्भ गर्नुहोस् र आफूलाई तपाईले अब सेवकको रूपमा प्रस्तुत गर्नु चाहिँ जरुरी छ। अरूलाई सेवा दिएर बल्ल तपाईले सेवा लिनुपर्छ। त्यतातर्फ तपाईहरुको ध्यान अवश्य जानेछ भन्ने विश्वास अगाडि जान सकिन्छ। आफ्नो अधिकार क्षेत्रभित्रको राजस्व सङ्कलनमा तपाईहरुले विशेष ध्यान दिनु चाहिँ जरुरी छ। स्थानीय तहमा करका दरहरू निर्धारण गर्दा सबैको सहमति लिन जरुरी रहेको पनि उहाँले बताउनुभयो। अब आर्थिक समाचार। वैदेशिक ऋणको सीमा तोकिएको छ। प्रतिनिधि सभाबाट पास भएको सार्वजनिक ऋण व्यवस्थापन विधेयक मार्फत कुल गृहस्थ उत्पादनको 1/3 सीमाभित्र रहेर वैदेशिक ऋण लिनुपर्ने व्यवस्था गरिएको हो। मंगलबारको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माले उक्त विधेयक निर्णयार्थ पेश गरेका थिए। बहुमतले पारित गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले विधेयक प्रमाणीकरण गर्न हुने बित्तिकै लागू हुने जानकारी दिनुभयो। अब यो विधेयक राष्ट्रिय सभामा जानेछ। त्यहाँबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानून बन्नेछ। यसअघि वैदेशिक ऋणको सीमा सिधै अङ्कमा तोक्ने प्रचलन थियो। यसको सीमा जति पनि बढाउन सकिन्थ्यो। पछिल्लो समय सार्वजनिक ऋणको भार बढ्दै गएको छ। नेपालको सार्वजनिक ऋण 1 वर्षमै 2.25 खर्ब बढेको छ। आर्थिक वर्ष 78-79 सम्ममा सरकारले तिर्नुपर्ने सार्वजनिक ऋण 19 खर्ब 60 अर्ब रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्ष 77-78 सम्मको तुलनामा यो 2 खर्ब 37 अर्ब रुपियाँले बढेको हो। सार्वजनिक ऋण व्यवस्थापन कार्य तालिका अनुसार 1 वर्षमा नेपालले 2 खर्ब 31 अर्ब 30 करोड रुपियाँ आन्तरिक ऋण उठाएको छ। यस अवधिमा 72 अर्ब 5 करोड रुपियाँ बाह्य परिचालन गरेको छ। आर्थिक वर्ष 77-78 मा कमी 3 खर्ब भन्दा बढी सार्वजनिक ऋण थपिएको थियो। त्यस वर्ष सरकारले 1 खर्ब 87 अर्ब आन्तरिक र 1 खर्ब 21 अर्ब रुपियाँ बाह्य ऋण थपेको थियो। यसबाट सार्वजनिक ऋणको आकार झन्डै 17 खर्ब 29 अर्ब रुपियाँ पुगेको थियो। आर्थिक वर्ष
76-77 सम्ममा सार्वजनिक ऋण 14 खर्ब 19 अर्ब रुपैयाँ थियो। प्रतिनिधि सभाले पास गरेको नयाँ विधेयक अनुसार वैदेशिक ऋणको परिचालन स्थानीय तहसम्मको योजनामा हुनेछ, तर ऋण लिने अधिकार संघीय सरकारलाई मात्र छ। सरकारले विदेशी सरकारी बैंक वा वित्तीय संस्था वा एजेन्सीबाट ऋण लिन सक्ने सरकारले साबिकको राष्ट्रिय ऋण ऐनलाई समेत अब सार्वजनिक ऋण व्यवस्थापन ऐनमा समाहित गरेको छ। अब आन्तरिक र वैदेशिक ऋण व्यवस्थापन एउटै छाता ऐनबाट हुनेछ। सार्वजनिक वित्तीय व्यवस्थापन गर्न र वित्तीय तथा मौद्रिक नीतिबीच सामञ्जस्य काम गर्दै आन्तरिक तथा बाह्य ऋणको व्यवस्थापन गर्न ऋण तथा जमानत सम्बन्धी कानुन व्यवस्थालाई संशोधन र एकीकरण गरी समयानुकूल बनाउने भन्दै यो विधेयक ल्याइएको थियो। अन्तर्राष्ट्रिय समाचार। चीनले अनुसन्धानमा प्रयोग गर्ने एउटा जहाज भारतको आपतकै बीच श्रीलङ्काको हामअनटोट बन्दरगाहमा पुगेको छ। अनुसन्धानका लागि अत्याधुनिक उपकरणहरू जोडिएको जहाज जासुसका लागि प्रयोग हुन सक्ने भन्दै भारतले आपत्ति जनाएको थियो, तर भारतीय विरोध बावजुद जहाज श्रीलङ्का पुगेको हो। युवान याङ 5 नामको जहाजलाई श्रीलङ्काको पानीमा कुनै पनि अनुसन्धानका काम नगर्ने शर्तमा बन्दरगाहमा पार्क गर्न अनुमति मात्र दिएको बन्दरगाहका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जहाज बन्दरगाहमा अगस्त 22 तारिकसम्म रहने जानकारी दिएको छ। हम्बनटोटा बन्दरगाह चीनले नै सञ्चालन गरिरहेको छ। अहिले श्रीलङ्कामा रहेको यो वान याङ 5 मा जहाजमा चीनको पछिल्लो पुस्ताको अन्तरिक्ष ट्र्याकिङ जहाजहरूमध्ये एक रहेको रोयटर्सले जनाएको छ। यसलाई उपग्रह, रकेट र अन्तरिक्ष महाद्वीपमा क्षेपणास्त्र परीक्षणको निगरानी गर्न प्रयोग गरिन्छ। भारतीय सञ्चार माध्यमहरूले यसलाई दोहोरो प्रयोगको जासुस जहाज भन्दै अनुसन्धान र सर्वेक्षण पोत भनेका छन्। पछिल्लो समय अर्थतन्त्र टाट पल्टिएर समस्यामा परेको श्रीलङ्कालाई सहयोग पठाउनेमा सबैभन्दा अगाडि रहेको भारत यो घटनाबाट चिढ्न सक्ने भारतीय सञ्चार माध्यमले विश्लेषण गरेका छन्। जुलाई महिनाको सुरुमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले जहाजको सूक्ष्म अनुगमन गरिरहेको भन्दै श्रीलङ्काको क्षेत्रमा जानेबारे मौखिक विरोध गर्नुभएको थियो। रुसको कब्जामा रहेको क्राइमियाबाट लगातार विस्फोटक घटना भएका छन्। क्राइमिया क्षेत्रमा रहेको सैन्य गोदाममा आक्रमण भएको छ भने तोडफोड गरिएको छ। क्राइमिया रुसी सैन्य आधार शिविरमा आक्रमण भए लगत्तै अर्को पनि विस्फोटको घटना भएको छ। रुसी अधिकारीहरूले जोन कोही क्षेत्रमा विस्फोट भएको बताएका छन्। विस्फोटका कारण झन्डै 3000 मानिस विस्थापित भएका छन्। घटनामा मानवीय क्षति नभएको बीबीसीले जनाएको छ। रेलवे स्टेसनमा क्षति पुगेको छ। यो विस्फोटको घटना युक्रेनले गराएको रुसले आरोप लगाएको छ। गएको हप्ता ब्लक सी क्षेत्रमा रुसी लडाकु विमानमा आक्रमण भएको थियो। यद्यपि युक्रेनले सार्वजनिक रूपमा आफ्नो पक्षबाट भएको स्वीकार गरेको छैन। विश्वका शक्ति देशसँग रोकिएको आणविक सम्झौता वार्तालाई पुनर्जीवन दिन इरानले लिखित जवाब दिएको छ। रोकिएको वार्ता पुनः थाल्न तेहरानले लिखित जवाब युरोपेली संघ समक्ष प्रस्तुत गरेको हो। वार्ताका लागि संघले मध्यस्थता गरेको इरानले लिखित जवाब दिएको हो। जवाबको अन्तर्वस्तुबारे विस्तृत विवरण सार्वजनिक गरिएको छैन। इरानको समाचार समिति इनराका अनुसार इरानले पेश गरेको जवाबमा संघको मध्यस्थतालाई स्वीकार गरिएको छैन। इरानले 3वटा विषयमा केन्द्रित भएर जवाब दिएको र त्यसमा अमेरिकाले मौखिक रूपमा व्यक्त गरेको सम्झौता निरन्तरताको प्रत्याभूतिलाई वार्ता एवं सम्झौताको दस्तावेजहरूमा समावेश गर्नुपर्ने जोड दिएको छ। कट्टरपन्थी राष्ट्रपति इब्राहिम राइसी नेतृत्वमा तेहरानले सम्झौतामा पुग्न भएको विलम्बको लागि अमेरिका दोषी रहेको दावी गरेको छ। इरानको लिखित जवाब प्राप्त भएको बताउँदै संघको विदेश मामला तथा सुरक्षा नीतिका प्रवक्ता नबिला मसरीले प्राप्त जवाबको अध्ययन भइरहेको बताउनु भएको छ। सन् 2018 मा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई एकपक्षीय रूपमा वार्ताबाट अलगाएपछि इरानले अमेरिकासँग प्रत्यक्ष वार्ता गर्न अस्वीकार गरेको हो। त्यसपछि तेहरानमाथि एकपक्षीय प्रतिबन्धहरू पुनः लागू भएको थियो। तेहरानले आणविक सम्झौता कार्यान्वयनका लागि आफूमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्नुपर्ने आडान त्यागेको छैन। अब खेलकुद समाचार। असोज 1 देखि सुरु हुने शहीद स्मारक सी डिभिजन छनौट फुटबलका लागि भदौ 14 गतेसम्म टिम दर्ता गर्न अखिल नेपाल फुटबल संघ एन्फाले आह्वान गरेको छ। एन्फाले
बुधबार सूचना जारी गर्दै इच्छुक क्लबहरूले भदौ 24 गते भित्र एन्फाको सचिवालयमा क्लब र खेलाडी दर्ता गर्नुपर्ने जनाएको छ। क्लब दर्ता 25,000 रुपियाँ लाग्ने र खेलाडी र अफिसियल दर्ता शुल्क जनै 1,000 रुपियाँ लाग्ने एन्फाले जनाएको छ। क्लब दर्ता गर्दा जिल्ला प्रशासन कार्यालय, राष्ट्रिय खेलकुद परिषद, जिल्ला खेलकुद विकास समिति, वाणिज्य विभाग वा स्थानीय तहमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, आर्थिक वर्ष 77-78 मा कर चुक्ता क्लबको विधानको प्रतिलिपि, थाई लेखा नम्बरको प्रमाणपत्रको प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। टिम र खेलाडी दर्ताका लागि एन्फाको आधिकारिक वेबसाइटबाट फर्म दर्ता गर्न सकिनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।